नेपालमा ब्याङ फर बक लाइट फ्ल्याक्सी फोनहरू खोज्ने हो भने चाहिँ खासै धेरै अप्सन्सहरू छैन होइन। अब भन्ने पर्दाखेरि पोको F3 GT वान अफ द बेस्ट लाइट फ्ल्याक्सी फोन्सहरूमा पर्छ र योभन्दा अरू हुन्छ नि पाउन चाहिँ गाह्रै पर्छ, अलिक एक्सपेन्सिभ साइडमा पर्छ, जस्तै OnePlus Nord 2 आउँछ होइन। अब यही सेगमेन्टमा चाहिँ रियलमीले एन्ट्री लिएको छ नेपालमा विथ रियलमी GT Neo 2। वेल यसको प्राइस स्टार्ट हुन्छ 54,200बाट बेस भेरिएन्टको लागि होइन। र अब यो भिडियोमा चाहिँ म यसको बारेमा भन्नेछु, हुन्छ नि यसको अब लाइक फिचर्सहरू के कस्तो छ, लाइक किन्ने कि नकिन्ने। तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेर्न भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। सो रियलमी GT Neo 2 यो चाहिँ मैले अहिलेसम्म भने 1 विक जति युज गरिसकेँ होइन। र यसको बेस्ट कुरा चाहिँ के छ भन्दाखेरि यसको पर्फर्मेन्स। सो फर्स्टमा चाहिँ लेट्स टक अबाउट यसको पर्फर्मेन्स। GT Neo 2 लाई पावर गर्छ स्न्यापड्र्यागन 870 जुन चाहिँ फ्ल्यागसिप लेभल चिपसेट भन्दा पनि हुन्छ। प्लस तपाईँहरूले चाहिँ अब 8GB ऱ्याम पाउनुहुन्छ नि, तर यो मेरो रिभ्यू भेरिएन्टमा चाहिँ 12GB ऱ्याम थियो। सो हल्का फरक चाहिँ पर्ला है पर्फर्मेन्स एक्सपिरियन्समा। सो अब एप्लिकेसन्सहरूको त कुरै गर्नु पर्दैन होइन, एकदमै फ्लुइड एकदमै स्मुथ छ। मल्टिटास्किङ गर्दाखेरि होस् अथवा एप स्विचिङ गर्दाखेरि होस् होइन। अब यसको बेस्ट पर्फर्मेन्स हामीले कहाँ देख्छौँ भन्दाखेरि गेम गर्दाखेरि है। सो पब्जीको कुरा गर्दाखेरि चाहिँ अल्ट्रा HD ग्राफिक्स र अल्ट्रा फ्रेम रेटमा खेल्दाखेरि 40 FPS मजाले मेन्टेन गर्छ यसले है। त्यसै गरी तपाईँले अब हुन्छ नि यसको एक्सट्रिम FPS चाहिँ HDR सेटिङ्स पनि पाउनुहुन्छ र 60 FPS मजाले मेन्टेन गर्न सक्छ है। सो गेम प्ले निकै स्मुथ छ। त्यसै गरी COD मोबाइल खेल्ने हो भने चाहिँ तपाईँले भेरी हाई ग्राफिक्समा म्याक्स FPS सेटिङसम्म पाउन सक्नुहुन्छ र 60 FPS मजाले मेन्टेन गर्छ, नो इस्युज, केही पनि स्टोरेजहरू केही पनि पाउँदैन। तर यसमा मलाई एउटा के अचम्म लाग्यो भन्दाखेरि जस्तै हाई रिफ्रेस रेट सपोर्ट गर्ने गेम्सहरू होइन, जस्तै मोडल कम्ब्याट भनौँ न, जसमा चाहिँ 120 FPS सपोर्ट गर्छ होइन। त्यो खेल्दाखेरि पनि स्क्रिन जुन डिस्प्ले छ यसको होइन त्यो चाहिँ 60 हर्जमै बसिरहेको थियो कि। सो त्यो चाहिँ अलिकति वियर्ड छ, मेबी सफ्टवेयर अप्टिमाइजेसनको प्रब्लम हुनसक्छ होइन, नत्र एल्स गेमिङ वाइज एकदमै राम्रो फोन। सो GT Neo 2 को पर्फर्मेन्स त दामी भइहाल्यो होइन, तर पर्फर्मेन्स राम्रो बनाउन जाँदाखेरि चाहिँ क्यामेरा डिपार्टमेन्टमा चाहिँ सेक्रिफाइस गरेको हुनसक्छ। अब त्यो केसमा रियलमी GT Neo 2 मा चाहिँ हामीले ट्रिपल क्यामेरा सेटअप पाउँछौँ। 64 मेगापिक्सलको मेन सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड, त्यसै गरी 2 मेगापिक्सलको चाहिँ म्याक्रो। अब मेन सेन्सरबाट इमेजहरू चाहिँ राम्रो छ है, तपाईँले राम्रो डिटेल्स पाउनुहुन्छ, डाइनामिक रेन्ज पनि इट्स फाइन, त्यसरी कलर पनि स्याचुरेटेड नै देखिन्छ तर ओभरली स्याचुरेटेड पनि छैन। तर यसमा एउटा कुरा चाहिँ के राम्रो हुनसक्थ्यो भन्दाखेरि सार्पनेस है। इमेजहरू चाहिँ त्यति हुन्छ नि, सार्पनेस चाहिँ इम्प्रुभ भइदियो भए अझै बेटर देखिन्थ्यो जस्तो लाग्छ मलाई। त्यसरी अब अल्ट्रा वाइड एङ्गल चाहिँ 8 मेगापिक्सलको मात्र हो। अब यो प्राइस रेन्जमा हामीले इजिली 12 मेगापिक्सल पनि पाउन सक्छौँ होइन। सो त्यसले गर्दाखेरि हामीले जुन इमेजको सार्पनेस छ त्यो चाहिँ त्यति राम्रो लागेन मलाई। नोइजहरू पनि हामीले चाहिँ डे लाइटमा पनि नोटिस गर्न सक्छौँ। त्यसै गरी यसको डिस्टर्सन करेक्सन जुन छ त्यसले पनि त्यति राम्रो काम गरेको जस्तो लागेन मलाई। सो अल्ट्रा वाइड एङ्गलका जुन क्यामेरा छ त्यो चाहिँ बेटर हुनसक्थ्यो। त्यसरी अब जुन म्याक्रो इमेजहरू छ 2 मेगापिक्सल मात्र भएको कारणले गर्दाखेरि डल नै देखिन्छ होइन। सो खासै काम छैन, युजलेस नै भन्दा हुन्छ है। त्यसै गरी पोर्ट्रेट फोटोजहरू पनि राम्रै छ, मलाई ओभरअल राम्रो लाग्यो। जुन एज डिटेक्सन छ र ब्याकग्राउन्ड ब्लर छ नेचुरली देखिन्छ होइन। त्यसै गरी यसले नाइटमा नि राम्रो खिच्छ कि। हुन्छ नि इमेजहरूमा धेरै लाइट सोर्स छैन भने नि बेलुका पनि यसले मजाले लाइट निकाल्न सक्छ, डिटेल्सहरू पनि राम्रो देखिन्छ है। प्लस डाइनामिक रेन्ज पनि फाइन र कलर पनि त्यति ओभर स्याचुरेट हुँदैन। त्यसरी नाइट मोड युज गर्ने हो भने चाहिँ अझै बेटर हुन्छ। हाइलाइट्सहरू स्याडोजहरू मजाले लिफ्ट गर्छ यसले होइन, र ब्यालेन्स देखिन्छ, डिटेल्सहरू सार्पै देखिन्छ फोटोजहरू होइन नाइट मोडमा पनि। सो इट्स गुड। अब सेल्फीको कुरा गर्ने हो भने चाहिँ ओभरअल राम्रै आउँछ फोटोजहरू है, तर कहिलेकाहीँ चाहिँ वास्ट आउट देखिन सक्छ। त्यसै गरी स्किन टोन पनि अलिकति पेल हो कि जस्तो हुन्छ बेला बेला, र त्यति मेजर इस्यु चाहिँ छैन। मुभिङ अन टु भिडियो यसले चाहिँ 4K 60 FPS सम्म खिच्न मिल्छ, तर त्यो रेजोल्युसनमा चाहिँ ह्यान्ड हेल्ड खिच्ने हो भने फुटेजहरू चाहिँ अलिक सेकी नै आउँछ। तपाईँले यसमा चाहिँ अल्ट्रा स्टेडी फिचर नै दिएको छ, त्यो इनेबल गर्ने हो भने चाहिँ फेरि 4K मा चाहिँ मिल्दैन है, 1080p मा मात्र खिच्न पर्ने हुन्छ। त्यसै गरी 1080p मा खिच्न चाहिँ फुटेजहरू खिच्दाखेरि चाहिँ फुटेजहरू कम्प्लिटली स्टेडियर आउँछ होइन। र भिडियो क्वालिटीको कुरा गर्ने हो भने चाहिँ कलर्स, डिटेल्स र डाइनामिक रेन्जहरू राम्रै छ, तर सार्पनेस भने चाहिँ हुन्छ 1080p मा त्यति राम्रो हुँदैन 4K जतिको। अब डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 6.62 इन्चेसको फुल HD एमोलेड प्यानल पाउँछौँ र त्यो माथि 120 हर्ट्जको रिफ्रेस रेट पनि दिएको छ। अब प्यानलको क्वालिटीको कुरा गर्ने हो भने चाहिँ राम्रो छ, ब्राइटनेसदेखि लिएर जुन कन्ट्रास्ट रेसियो है, त्यसै गरी कलर्सहरू पनि राम्रो छ होइन। र ब्राइटनेसकै कुरा गर्दाखेरि आउटडोर्समा तपाईँले चलाउनुहुन्छ भने पनि नो प्रब्लम्स, मजाले चल्छ होइन। त्यसै गरी मिडिया कन्जम्सनको लागि पनि यो प्यानल चाहिँ राम्रो लाग्यो मलाई ओभरअल। त्यसरी अब रिफ्रेस रेट चाहिँ 120 हर्ट्ज म्याक्सिमम भइहाल्यो नि। तपाईँले अब एडाप्टिभ चाहिँ होइन है, कि 60 हर्ट्जमा राख्नुपर्ने हुन्छ कि 120 हर्ट्जमा राख्नुपर्ने हुन्छ। तपाईँले अब 120 हर्जमा हुँदाखेरि पनि कुनै कुनै एप्स जस्तै क्यामेरा एप र गेम्सहरू खेल्दाखेरि चाहिँ 60 हर्जमा ड्रप हुन्छ। त्यसै गरी यसमा अर्को चाहिँ के छ भन्दाखेरि गेमर्सहरूको लागि चाहिँ 600 हर्जको टच स्याम्पलिङ रेट भनेर दिएको छ होइन। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि गेम खेल्दाखेरि चाहिँ जुन रेस्पोन्स रेट छ त्यो चाहिँ एकदमै स्मुथ हुन्छ, त्यसले चाहिँ गेम खेल्दाखेरि जुन त्यो टच रेस्पोन्सहरू त्यो चाहिँ स्मुथ बनाउँछ। त्यसै गरी अर्को एउटा कुरा चाहिँ लास्ट यसमा के छ भन्दाखेरि इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर दिएको छ जुन चाहिँ इट इज भेरी फास्ट र रेस्पोन्सिभ हुन्छ।
अब डिजाइनको कुरा गर्दाखेरि चाहिँ हुन्छ नि यो फोन हेर्दाखेरि लाइक फ्ल्यासी देखिन्छ होइन। यसो हेर्दाखेरि क्यामेरा मोडलले गर्दाखेरि चाहिँ OnePlus Nord 2 भाइब्स पनि दिन्छ यसले। पछाडिपट्टि चाहिँ यो फ्रस्टेड ग्लास फिनिस दिएको छ जसले गर्दा चाहिँ हुन्छ नि लाइक फिङ्गरप्रिन्ट म्याग्नेट हो कि यो लास्टै 4 देखिन्छ होइन। अब यसमा जुन यो च्यासी छ साइड फ्रेम त्यो चाहिँ प्लास्टिक नै युज गरेको छ। त्यसगरी यसमा चाहिँ नो हेडफोन ज्याक USB टाइप C मात्र दिएको छ है। त्यसरी अगाडिपट्टि हेर्ने हो भने चाहिँ अब हामीले होल पन्च पाउँछौँ होइन अगाडिपट्टि डिस्प्लेमा। सो ओभरअल डिजाइन चाहिँ राम्रो छ, इभन बेजल्सहरू पनि स्लिम नै छ, तर जुन यसको फुटप्रिन्ट ठिकठाकै छ। त्यसरी फोन त्यति हेभी पनि फिल हुँदैन, प्लस स्लिपरी पनि छैन, लाइक कर्भ एजेस भएको कारणले गर्दाखेरि चाहिँ ग्रिप पनि राम्रो छ यसको। सो GT Neo 2 को अर्को दामी फिचर भनेको चाहिँ यसको ब्याट्री र चार्जिङ। सो यसमा चाहिँ 5000 mAh को ब्याट्री दिएको छ र 65 वाटको फास्ट चार्जिङ। अब लाइट युज गर्दाखेरि चाहिँ मैले 6 to 7 to 8 आवर्सको स्क्रिन अन टाइम पाएको थिएँ होइन। हेभी युज गर्दाखेरि चाहिँ अलिकति 6 आवर्स जतिको स्क्रिन अन टाइम चाहिँ पाएको थिएँ होइन। तर यसको चार्जिङ चाहिँ लास्टै दामी छ। सो 0 to 100% होइन फुल चार्ज हुन चाहिँ अराउन्ड 40 मिनट्समै हुन्छ क्या। सो त्यो भनेको चाहिँ इट्स भेरी गुड। अब OS चाहिँ हामीले यसमा Android 11 Realme UI 2.0 पाउँछौँ होइन। अब यसमा चाहिँ अब मैले लाइक Realme UI को धेरै पनि अगाडि पनि भन्छ कि होइन, लाइक अब त्यस्तो प्रिफर पनि गर्दिनँ, तर आई थिङ्क अहिले चाहिँ राम्रो हुँदै आउँदैछ। अब यसमा चाहिँ ब्लोटवेयर्सहरू टन्नै छ, तर धेरै जस्तो चाहिँ हामीले अनइन्स्टल पनि गर्न मिल्छ होइन। अब कस्टमाइजेसन चाहिँ यसमा जस धेरै नै छ भनौँ अहिले, एज लाइटिङहरूदेखि लिएर फिङ्गरप्रिन्ट एनिमेसन, त्यसै गरी अलवेज अन डिस्प्लेमा नि हामीले क्लक विजेट्सहरू राख्न मिल्छ होइन। सो अहिले चाहिँ आई थिङ्क अलिकति राम्रो हुँदै आइरहेको छ Realme UI पनि होइन। सो एक्सपिरियन्स चाहिँ इट्स गुड। सो लास्टमा चाहिँ अब Realme GT Neo 2 जुन छ होइन, लाइक यो प्राइस रेन्जमा चाहिँ आई थिङ्क वान अफ द बेस्ट फोन्स नै भन्दा हुन्छ यसलाई होइन। लाइक ओभरअल सबै हेर्ने हो भने पर्फर्मेन्सदेखि लिएर डिजाइन, अब क्यामेराहरू होइन। अब यो यसको कम्पिटिसन्सहरू हेर्ने हो भने पोको F3 जुन चाहिँ योभन्दा अलि अफोर्डेबल छ होइन, अझ अफोर्डेबल छ, त्यसले चाहिँ हामीले सेम पर्फर्मेन्स पाउँछौँ, सेम चिपसेट, तर क्यामेरा चाहिँ त्यसमा 48 मेगापिक्सलको मात्र दिएको छ होइन। त्यसै गरी अब यो यसकै रेन्जमा चाहिँ हामीले पोको F3 GT पनि पाउँछ जुन चाहिँ फुल फ्लेस्ड गेमिङ फोन नै हो होइन Xiaomi पोकोको, जुन चाहिँ हुन्छ नि इट इज भेरी गुड कि लाइक गेमिङ फिचर्सहरू छ, ट्रिगर्सहरू दिएको छ होइन। तर अफकोर्स डिफ्रेन्ट चिपसेट युज गरेर आएको छ मिडियाटेकको। त्यसै गरी अब क्यामेरा पनि होइन अब लाइक ठिकठाक नै छ त्यसको। तर यो फोन ओभरअलमा हेर्ने भने इट्स गुड। सो यो भिडियोमा चाहिँ यति नै। राम्रो लाइक गरिदिनुहोस्, सेयर पनि गर्नु होला, र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, र त्यहाँ भएको त्यो बेल आइकन दिनु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।